नमस्ते मेरो भान्साघरमा हजुरहरू सबैलाई स्वागत छ। आज हामी बनाउँदैछौँ पालक पनिर। यो बनाउन एकदम सजिलो हुन्छ अनि खाँदा चाहिँ एकदमै मिठो हुन्छ। ल आउनु सुरु गरौँ है त बनाउनको लागि। मैले एउटा भाँडोमा पानी बोइल गर्न राखेकी छु। त्यो बोइल गरेको पानीमा मसिनो गरी काटेको पालकको सागलाई राखिदिएँ। अब यसलाई हामी लगभग 2 मिनेट जति मात्रै पकाउँछौँ। हल्का सफ्ट भयो भने यसलाई निकाल्नुपर्छ। अब यो सफ्ट पनि भइसकेको छ। अब एउटा भाँडामा मैले एकदमै चिसो पानी लिएको छु। हजुरहरूसँग त्यति धेरै चिसो पानी छैन भने आइस राख्दा पनि हुन्छ। अब यो सबै पालकलाई यो पानीमा राख्नुपर्छ, जसले गर्दाखेरि चाहिँ यो सागमा टेम्परेचर सक हुन्छ। त्यसले सागको हरियो कलर राख्नको लागि मद्दत गर्छ। अब यो हाम्रो साग सबै चिसो भएको छ। अब मैले एउटा भाँडामा ट्रान्सफर गरेँ यो सबै सागलाई निचोरेर। धेरै निचोर्नु पर्दैन किनकि हामीलाई पिस्नको लागि पनि अलिकति पानी चाहिन्छ नि त। मैले यो सबै सागलाई ब्लेन्डर जारमा राखेँ। अब मसिनो एकदम स्मुथ पेस्ट गराउनुपर्छ यसलाई। यतिको स्मुथ भइसकेपछि हाम्रो पेस्ट रेडी भयो। मैले एउटा फलामको कराई लिएकी छु। यो पालक चाहिँ फलामको कराईमा बनाउँदाखेरि एकदमै राम्रो हुन्छ। तेल तातिसकेपछि जिरा र लसुन फुराएँ। लसुन रातो रातो भइसकेपछि सुकेको खुर्सानी राखेँ। सुकेको खुर्सानीले चाहिँ यो सागको टेस्ट एकदम इन्हान्स गर्छ। त्यसपछि मसिनो गरी काटेको प्याज राखेँ। थोरै बटर पनि राखेँ टेस्टको लागि। बटर अथवा बटर छैन भने घिउ राख्दा पनि हुन्छ। थोरै नुन राखेँ। नुनले चाहिँ यो प्याज पाक्नको लागि हेल्प गर्छ। प्याज धेरै ब्राउन हुनु पर्दैन। ट्रान्सलुसेन्ट भयो भने अघि नै हामीले पिसेर राखेको सागलाई खन्याउने। अब यसलाई राम्रोसँग चलाई पकाउने। हेर्नुहोस् त यो सागको कलर कस्तो हरियो भएको छ। अब यो सागलाई मैले अर्कोतिर सारेर यतातिर चाहिँ मैले पनिर पकाउँछु। एउटा प्यान बसाल्ने अनि थोरै तेल राख्ने। डिप फ्राई गर्दाखेरि पनि हुन्छ, तर मलाई चाहिँ सालो फ्राई गर्न मन लाग्यो। सबै पनिरहरूलाई यसरी एक एक गरेर राख्ने अनि थोरै नुन राख्दाखेरि यो पनिर उछिट्टिने अनि फुट्ने डर हुँदैन। यसलाई साइड पल्टाएर पनि पकाउने। यतिको रातो रातो भएपछि मैले अर्को भाँडोमा नुन पानी उमालेर राखेकी छु। त्यही पानीमा सबै पनिर राखिदिने, जसले गर्दाखेरि चाहिँ पनिर एकदमै सफ्ट हुन्छ। यो पालक पनि सबै पानी सुकिसकेको छ। यति भइसकेपछि यो पालक भुटिसक्यो। अब यसमा पानी राखिदिने। मैले चाहिँ अघि नै ब्लेन्डर जारलाई पखालेर त्यसैको पानी राखेकी छु। अब यसलाई एकछिन उम्लिन दिने। उम्लिसकेपछि थोरै आधा चम्चा जति मात्रै गरम मसला राखेकी छु। यसमा चाहिँ हामीले धेरै मसला युज गर्दैनौँ किनकि यसमा पालकको टेस्ट आएकै राम्रो हुन्छ। अब सबै पनिरहरू राखेर एकछिन चलाउने। मैले चाहिँ थोरै काँचो पनिर पनि लिएकी छु। मलाई यो पनिर फुटेर पालकमा आएको चाहिँ एकदम मिठो लाग्छ। तपाईँहरू काँचो पनिर मात्रै राख्न चाहनुहुन्छ भने त्यो पनि हुन्छ। सबै फ्राई गरेर राख्दा पनि हुन्छ र मिक्स गरेर राख्दा पनि हुन्छ। थोरै बटर पनि राखेँ मैले टेस्टको लागि। छैन भने यो अप्सनल मात्रै हो। अब हाम्रो पनिर पाकिसक्यो। मैले एउटा भाँडोमा ट्रान्सफर गरेँ। यस्तो राम्रो देखिएको छ। अब झान्नको लागि मैले थोरै तेल अनि बटर मिक्स गरेर लिएकी छु। जिरा पनि फुराएँ। जिरा भइसकेपछि मसिनो गरी काटेको लसुन पनि फ्राई गर्छु। लसुन रातो रातो भएपछि सुकेको खुर्सानी माथिबाट राखेर एकछिन चलाएपछि रेडी भयो झान्नको लागि। अब यो तेललाई अघि नै हामीले रेडी गरेको पालकमा राखिदिने अनि माथिबाट क्रिमलाई सर राखेपछि यो पालक पनि खानको लागि एकदम रेडी भयो। यसलाई चाहिँ मैले पुलाउसँग इन्जोय गरेँ। हजुरहरू पनि